दर्शकबिन नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा स्वागत नेपाल सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धेरै धन्यवाद मनोज सर। दलबल राजनीति विषयमा कुरा गरौँ। केही कुराहरू यस्ता छन् जुन कुरा एकअर्कासँग प्रधान शत्रुको रूपमा रहेका थिए, जसलाई अहिले मौका छ, जो अहिले गृहमन्त्रीको रूपमा हुनुहुन्छ, जसलाई चाहिँ विगत एक वर्षदेखि उसको राजनीतिक करियर, उसको जीवन, सबै कुराहरू फाइल खोतली खोतली उसका समाचारहरूमा कैलाशी रह्यो, कान्तिपुरको समाचारमा हरेक दिन कुनै न कुनै रूपले, कहिले सहकारी, कहिले नागरिकता, कहिले पासपोर्ट, समाचार बनाइराख्ने कैलाश सिरुवा, उनी विरुद्ध अहिले यति धेरै प्रमाणहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। द डार्क फाइल थ्रु तपाईँको सिधा कुरा ल्याएका कुराहरू यो रिलेटेड हो, पक्कै कुनै न कुनै रूपले रविजी सुरुमा आक्रमक रूपले आएको हुनसक्छन्। यसमा यो जनचासोको विषय भन्दैछु है, तर यसमा आज त्यो विषयमा एउटा अधिवक्ताको रूपमा पनि तपाईँ अगाडि हुनुहुन्छ। हिजोको दिनमा बहस गर्दाखेरि, जस्तै मिडियामा बोल्दाखेरि पनि, मलाई लाग्छ नेपालको सबै ठुला साना संसारमा यहाँको भनाइहरू एकदम जबरजस्त रूपले अगाडि आएछ। सायद यहाँमाथि केरकार पनि भयो होला, सोधखोज पनि भयो होला, किन यति धेरै आक्रमण भएको भनेर। यसलाई कसरी, नेपाली जनतालाई कसरी पस्याइदिनुहुन्छ? किन चाहिँ रवि मौन छन् र तपाईँ अब कैलाश सिरियालाई रविसँग होइन कि स्वागत नेपालसँग अलिकति यसलाई चाहिँ कसरी रोक्ने भन्ने परेको छ भन्ने कुरा गर्छन् क्या? होइन, मैले त त्यो कैलाश सिरियाज्यू मात्रै होइन, रवि लामिछानेज्यू समेत पहिल्यैदेखि जे कुरो भन्दै आएको थिएँ त्यो अहिले एकदमै प्रमाणित भयो। अब चाहिँ हजुर त्यो के हो भने, यिनीहरू एक अर्का विरुद्धका प्रमाणहरू सङ्कलन गरेर राख्छन् र एकअर्कालाई ब्ल्याकमेलिङ गर्छन्, अनि जनता कहिले यसले ब्ल्याकमेलिङ गरेको कुरा थाहा पाउँदैनन् र मिडियामा चर्को दिएको देखेर रमाइलो मान्छन्, खुसी हुन्छन्, केही समय मनोरञ्जन प्राप्त गर्छन्, केही समय फेरि अर्कोले ब्ल्याकमेलिङ गरिरहेको हुन्छ, त्यो ब्ल्याकमेलिङ चाहिँ त्यसका विरुद्ध मजाले दियो नि गलत कुराका विरुद्ध भन्ने लागिरहेको हुन्छ जनताले, तर यिनीहरू ब्ल्याकमेलिङ गरिरहेका हुन्छन्। यिनीहरू दुवैले एकअर्काका प्रमाणहरू सङ्कलन गरेर राखेर सकेसम्म ब्ल्याकमेलिङ गर्ने, आफूलाई आघात पर्न थाल्यो भने त्यसलाई सार्वजनिक गरिदिने यिनीहरूको पेसा हो। यो दुवै थरीको पेसै यही हो। तपाईँले रवि लामिछानेज्यूले चाहिँ गृहमन्त्रीबाट अघिल्लोपटक राजीनामा दिँदै गर्दा त्योभन्दा अगाडि ब्ल्याकमेलिङ गर्नलाई लुकाएर राखेका फोटो र भिडियोहरू सार्वजनिक गरेको थाहा पाउनु, एक्सिडेन्ट हो, माइतीघर हो, थाहा पाउनुभयो त्यो कुरो। त्यो उहाँलाई गृहमन्त्री हुँदैखेरि थाहा थियो, जहाँ कारवाही गर्नुपर्थ्यो उहाँले ब्ल्याकमेल गर्नलाई त्यो राख्नुभएको थियो। जनतालाई यसले फाइदा गर्यो गरेन? उहाँहरू दुईवटालाई पो फाइदा वा बेफाइदा हुन्थ्यो। अब यसै गरिकन जनार्दन शर्माज्यू मन्त्री हुँदाखेरि कान्तिपुरले मसँग गरेको बार्गेनिङ फलानु ठेका फलानुका लागि गरिदिनुभन्दा मैले नमानेको हुनाले अहिले म विरुद्ध समाचार लेखेर खनियो भनेर उहाँले भन्नुभयो नि। हजुर, उहाँ मन्त्री हुँदैखेरि उहाँले मलाई कान्तिपुरले यसो गरेको थियो है चाहिँ भन्नुभएन। तर जनतालाई के लाग्यो, यतातर्फबाट उता लग्यो होइन राहत सामग्री भन्दाखेरि हो क्या दियो सही कुरा भन्ने लागेको हुन्छ, तर यो उनीहरूले ब्ल्याकमेलिङ गरिरहेको भित्रभित्र जनतालाई थाहा हुँदैन। जनताले यो कुरा चाहिँ अहिले अब प्रष्टैसँग बुझेका छैनन् भने बुझ्नुहोस् भन्छु म एउटा। तर त्यो जुनसुकै नाममा होस्, दुईवटा राहदानी दुईवटा देशको बोकेर हिँड्ने गृहमन्त्री अपराधी नै हो, यसलाई अपराध भन्छ राज्यले हो, यस्तो मुद्दा नचलाउने भनेर महानिधिवक्ताको कार्यालयबाट निर्णय गरेको छ। अपराधमा उहाँले फैसला भएर छुट पाउनु भएको, उहाँ क्लिन चिट पाउनु भएको होइन। अब यस्तो एउटा अपराध गर्नेले अर्को दोहोरो पासपोर्ट बोक्नेले दोहोरो नागरिकता बोक्नेलाई कारवाही गर्ने खेलमा जनता रमाइलो मानिरहेका छन्, जनता चाहिँ यसको मनोरञ्जन लिइरहेका छन्। अब हामी जस्तो स्वतन्त्र मान्छेले देख्दाखेरि योभन्दा केही पनि छैन। अब अर्को कुरा हेर्नुहोस्, म चाहिँ यसको पक्षमा छु। कति राम्रो प्रतिशोध, कति सुन्दर प्रतिशोध, यस्तो प्रतिशोधले जनतालाई फाइदा गर्छ, यस्तो प्रतिशोध लिइरहनुपर्छ। कहिले एउटाले प्रतिशोध लियोस् र एउटाको नकाम जति, एउटाको गलत कार्य जति, कुकार्य जति सबै छारष्ट गरिदियोस्, अनि अर्को शक्तिमा भएको बेलामा अर्कोले फेरि त्यो अर्काको सबै कुराहरूलाई प्रतिशोध लियोस् र कारवाही गरोस्, प्रतिशोध लियोस् र भ्रष्टाचारीलाई एउटा सत्तामा हुँदा छानी छानी अर्को दलकोलाई कारवाही गरोस्, अनि भ्रष्टाचार गरेको रकम राज्य कोषमा ल्याओस्,
फेरि त्यसपछि अर्को शक्तिमा आउँछ, पहिला जसलाई जसले कारवाही गरेको थियो त्यसलाई गरोस्, अनि फेरि त्यसले भ्रष्टाचार गरेको रकम राज्य कोषमा फिर्ता ल्याओस्, जनतालाई कस्तो आइसन्चो हुन्थ्यो, होइन र? हामी जनताले यसरी सोच्नुपर्छ है, हामी जनताले रवि लामी छानेको पक्षमा, कैलाश श्रेयको पक्षमा, कहिले नारायण काजीको पक्षमा, कहिले विनोद चौधरीको पक्षमा होइन, हामीले प्रतिशोध लिने भनेर भन्छन् नि नेताहरूले, हो त लिनुपर्छ त हजुर, यो त कति राम्रो प्रतिशोध, यस्तो लिनै पर्छ, प्रतिशोध नलिएर बिग्रेको यो देश, प्रतिशोध लिएकोमा धन्यवाद ज्ञापन गरेर ताली बजाउनुपर्छ, जनता विभाजित हुनुहुँदैन, यता कहिले एउटा भ्रष्टाचारीको चाहिँ तपाईँको समर्थक भएको छ, कहिले दोहोरो नागरिकतावालाको समर्थक भएको छ, कहिले दोहोरो पासपोर्टवालाको समर्थक भएको छ, कहिले सहकारी ठगको समर्थक भएको छ, कहिले राइफल देखाएर बन्दुक लुट्नेको समर्थक भएको छ, कहिले बुवा आमाको क्रिया बसिरहेका मान्छेलाई घाँटी काटेर घाँटी काट्न नसकेकाको मुखमा मासु कोच्याउनेको समर्थक भएको छ, यस्तो सहाराका समर्थक, महाकाली बेच्नेको समर्थक भएको छ, अनि महाकाली बेच्नेको समर्थक भएको छ, यस्तो समर्थक र विरोधी कित्तामा जनताले नउभिकन एकदम प्रष्ट बुझ्नुपर्छ, यिनीहरूले आफ्नो पेसा गर्दैछन्, यो पेसा ठगीको, यो पेसा लुटको हो, यो ठगी लुट र झुटको पेसाको विरुद्ध जनता चाहिँ एकीकृत बनेर राम्रो द्रष्टा हुनुपर्छ, दृश्य दर्शक तपाईँको दृष्टि यी कुराहरूमध्ये हामी दृश्य बन्ने हो कि हामी द्रष्टा बन्ने हो कि हामी चाहिँ आफै तपाईँको दृश्य बनेर बस्यौँ भने त सक्यो, हामी सही अर्थको द्रष्टा बन्नुपर्छ, सही अर्थको दर्शक बन्नुपर्छ, त्यो मनोरञ्जन लिने मात्रै होइन, हेर्नुहोस् यसको पछाडि तात्पर्य पनि हुनु पऱ्यो नि, हजुर, यसो भएको कारणले जनताले यो विषयमा कसैको पक्षमा पनि सत्य के हो भनेर अहिले मैले जे भने एकअर्काले गरिरहेको उनको पेसा गरिरहेका छन्, यो सबै कुरा यो खेलमा भइदियो भने राम्रै हो, नत्र त म त अब मृत्युदण्डको पक्षमा छु, यस्तो दोहोरो नागरिकता बोक्ने, दोहोरो पासपोर्ट बोक्नेहरूलाई त देश निकाला गर्नुपर्छ भन्ने पक्षमा छु, पञ्चायतकालमा यस्तालाई धेरैजनालाई तपाईँको देश निकाला गरिएको थियो, अर्कै देशको पासपोर्ट बोक्ने मान्छे नेपालको मन्त्री हुने त नि कल्पनासम्म हुँदैन थियो पञ्चायतकालमा, म त एकदलीय व्यवस्थाको पक्षमा छु, बहुदलीय व्यवस्थाको अन्त्यको पक्षमा, नेपालमा त सत्ता र शक्तिलाई अहिले तपाईँको यति धेरै प्रभावित पारेको रहेछन्, जुन काण्ड अहिले जुन रफादफा जस्तो पारिएको छ त्यसबाट सर्पष्ट भयो नि, यो ल्याएकै व्यवस्था यसैका लागि हो त, यो व्यवस्था ल्याएकै यसैका लागि हो, घोषित रूपमा एकअर्काले एकअर्कालाई भनिरहेछन् त, एउटा भन्छ होइन यो संसदीय छानबिन समिति गठन गरौँ न, भोलि हामीले पनि यस्तै गडबड गर्दाखेरि समिति संसदमै गठन गरेर अनि यसो सोधपुछ गरे जस्तो गरेर क्लिन चिट दिन सजिलो पर्थ्यो हामीलाई पनि हुन्थ्यो, अहिले नजिर राखिराखौँ संसदीय छानबिन समिति गठन गरौँ भनेर, चोरहरूले चोरहरूलाई, ठगहरूले ठगहरूलाई छानबिन गरे जस्तो गरेर, अनि त्यहाँ उनीहरूले चोरले चोरलाई ठगले ठगलाई जवाफ दिने, अदालतमा आएर नदिने, जवाफ दिनु पऱ्यो त अदालतमा हो नि त, होइन प्रहरीको बयानमा हो नि त, तर जवाफ कसलाई दिने, त्यही ठगहरूमध्येको एउटा ठगले अर्को ठगलाई समिति गठन गरेर जवाफ, संसदीय छानबिन समिति जुन माग गरिएको छ यसको विपक्षमा हुनुहुन्छ यहाँ, म त रवि लामी छानेको पक्षमा छु, रवि लामी छानेको भनाइ के छ, संसदीय छानबिन गठन गर्नु हुँदैन एउटा व्यक्तिको विषयमा गठन गर्ने भनेको होइन रवि लामी छानेजीले, हो उहाँको भनाइको म पक्षमा छु, एउटा व्यक्तिको लागि छानबिन गर्ने संसदीय छानबिन समिति, त्यति ठुलो एक्सर्साइज गर्ने, एउटा व्यक्तिको बारेमा त तपाईँको पुलिसमा ल्याएर पक्राउ गरेर हिरासतमा बयान पो दिनुपर्छ त, एउटा व्यक्तिको बारेमा त अदालतमा आएर पो जवाफ दिनुपर्छ, म रवि लामी छानेकै पक्षमा हो, उहाँले भने जस्तो संसदीय छानबिन समिति गठन गर्नु हुँदैन, पक्राउ गरेर पुलिसमा ल्याउनुपर्छ, अदालतमा ल्याएर चाहिँ तपाईँको बयान लिनुपर्छ, त्यो बयानमा हामीले प्रश्न गर्छौँ वकिलहरूले, होइन त्यस कारण म रवि लामी छानेको पक्षमा छु, एउटा व्यक्तिको बारेमा संसदीय छानबिन समिति गठन गर्ने यो हो भने सन्दीप लामी छानेको बारेमा छानबिन गरौँ, संसदमा छानबिन समिति गठन गरौँ, हुन्छ एउटाले एउटालाई हत्या गरौँ कहीँ बाटोमा बलात्कार गरौँ संसदीय छानबिन समिति गठन गर्ने, अब जसले हत्या गर्छ जसले बलात्कार गर्छ त्यसले संसदमा आएर म जवाफ दिन्छु भने के हुन्छ, भनेको सन्दीप लामी छानेले अहिले संसदमा जवाफ दिन पाउनुपर्छ, त्यसो हो भने हो कि होइन, अब हेर्नुहोस् तपाईँको एकातर्फ मलाई संसदमा विश्वास छैन त्यसैले संसदीय छानबिन समिति गठन गर्नु हुँदैन भन्ने आफै गृहमन्त्री,
मलाई संसदमा विश्वास छ, म संसदमा जवाफ दिन्छु भन्ने आफै संसदले छानबिन समिति गठन गर्नु हुँदैन रे, तर जवाफ चाहिँ संसदमै दिन्छु भन्ने रे, संसदले छानबिन समिति गठन गर्नु हुँदैन भन्ने हो भने संसदमा जवाफ दिन्छु भन्न पाइँदैन, जवाफ अदालतमा आएर दिन्छु भन्नुपर्छ, जवाफ प्रहरी सामु बयान दिएर गर्छु भन्नुपर्छ। यसैले काङ्ग्रेसले अहिले संसदीय छानबिन समिति गठन गरौँ भन्ने मागको म विरुद्धमा छु। यो माग ठगहरूले ठगहरूलाई सफाइ दिन छानबिन समिति गठन गरे जस्तो गरेर गरिएको प्रपञ्च हो र पछि पनि सांसदले गरेका अपराधहरू संसदीय छानबिन समिति गठन गर्ने, अदालतमा नल्याउने, प्रहरीले पक्राउ नगर्ने, प्रहरीमा बयान नदिने, एउटा नयाँ ठगी युगको संस्थागत रूपमा सांसदहरूको ठगी युगको सुरुवात गर्नका लागि यो भनिँदैछ। त्यसैले काङ्ग्रेसले भने जस्तो संसदीय छानबिन समिति गठन गर्ने होइन, रवि लामिछानेले भने जस्तो एउटा व्यक्तिका बारेमा छानबिन समिति गठन गर्नु हुँदैन, आएर प्रहरीमा जवाफ दिनुपर्छ, प्रहरीमा जवाफ दिनुपर्छ, अदालतमा आएर अदालतमा जवाफ दिनुपर्छ। यो होइन त रवि लामिछानेजीले भनेको, संसदमा होइन, होइन त कहाँ हुँदा? बडा रोचक कुरा गर्नुभयो, सुन्यो भने पनि अतालेलान् फेरि रवि लामिछाने त होइन, तथ्य नै यही हो। मैले त तपाईँको तथ्यभन्दा बाहिर गएर त बोल्दै बोल्दैन नि, यहाँसम्म मान्छे किन सोच्दैनन् काङ्ग्रेसीहरूले? होइन, अब उहाँहरूले यो एउटा गलत परम्परा चाहिँ सुरु गर्न खोज्दै हुनुहुन्छ, त्योभन्दा गलत परम्परा ठगहरूले संसदमा जवाफ दिने हो फेरि। त्यही त, एउटा पात्र जो संसदीय छानबिन समिति गठन गर्दिनँ भन्छ, तर संसदमै गएर जवाफ दिन्छु भन्छ, जवाफ दिन्छु भन्छ। अनि यो प्याराडक्स भएन, इङ्ग्लिसमा प्याराडक्स, तपाईँको संस्कृतमा विलोम, यस्तो विलोम तर्क गर्न मिल्छ भने चाहिँ कैलाशी रोयको के हुन्छ होला सर? कैलाशी रोयाज्यूको मात्रै होइन, त्यो अहिलेको गृहमन्त्रीको, कैलाशी रोयाको, सबैको यो छानबिन, उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर पछिल्लो समय दिएका जुन तपाईँको नेपालमा जन्मिने बित्तिकै नागरिकता दिएको भनेर चाहिँ गरेका छ नि, त्यो सब खारेज गर्नुपर्छ। यो हुने रहेछ, यो बिउतिने रहेछ, गलत त बिउतिने रहेछ नि, जस्तै बालुवाटार प्रकरण कति पछि आएर बिउत्यो, भाग्छन् मान्छेहरू, केही मान्छेहरू त त्यहाँको जग्गा खानेहरू त फेरि सर्वोच्चमै न्यायाधीश छन्, जिल्लामै न्यायाधीश छन्, न्यायाधीश छन्, जग्गा दिन उचित हुन्छ भनेर लेखेको त्यो टिप्पणी लेख्ने कानुन अधिकृत त अहिले त जिल्लाको न्यायाधीश हुनुहुन्छ त गौतमजी, अनि त्यहाँ कहीँ तपाईँको मन्त्रालयको सचिव, अरू कुनै पनि मन्त्रालयको सचिव पुरा छैन, भौतिक योजना मन्त्रालयको सचिवलाई मालपोतको कार्यालय, भूमि सुधारको कार्यालयको कर्मचारी भनेर पो सजाय दिएको छ फैसलामा। अनि त्यही तपाईँको बालुवाटारको जग्गाको विषयमा फैसला चाहिँ के गर्यो अदालतले? नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, यिनले नीतिगत निर्णय गर्छन् नि त नेताले, होइन हो, यिनले गरेको नीतिगत निर्णय जुन थियो त्यो भ्रष्टाचारै हो चाहिँ भनौँ, तर उसको पेसा त्यो भएको हुनाले उसले त्यो भ्रष्टाचार गरेको निर्णय गरेकोमा सजाय गर्न र मुद्दा चलाउन मिल्दैन भनौँ विशेष अदालतले, विश्व हाँस्ने खालको फैसला गर्यो, यस्तो पनि हुन्छ। कस्तो एउटा वकालत, एउटा चर्चित वकालत गर्ने पात्र, राजनीतिक विश्लेषक, तपाईँहरू आफै यो भन्नु भनिराख्नु भएको छ, कस्तो एउटा है, होइन दुःखद दुःखद संसारमा नेपाल त नि यस्ता गए गुज्रेकाहरूको तपाईँको भूमि भन्यो नि, आइजिपी जस्तो मान्छेले प्रमाण होइन भन्छ जारी दरखास्त, गृहमन्त्री जस्तो मान्छे प्रमाण होइन भन्छ आज, हिजो तपाईँको छानबिन समिति गठन गर्नु पर्दैन यत्रो भइसकेपछि भन्छ, आज के को छानबिन समिति भन्छ, तर उन्मुक्ति पाउँदैन रहेछन् स्वागत सर। अहिले बाल मन्दिरमा 20 विरुद्ध पक्राउ पूर्जी जारी गरेका छ, त्यसमध्ये 1 त मृत्यु भइसकेका छन्, मरेको मान्छेलाई कसरी समात्ने? अनि आज जसको विषयमा अहिले छानबिनको कुरा यहाँले गरिराख्नु भएको छ, जस्तै रवि लामिछाने, कैलाश सिरुवा, यस्ता खालको कुनै न कुनै कुनै कालखण्डमा भ्रष्टाचार गर्नेहरू, अपराध गर्नेहरू त ग्यारेन्टी तानिने रहेछ नि त, यहाँहरू जस्तो, हामीहरू जस्तो कोही न कोही शासकहरू आयो भने त होइन, हामी जस्तो आउने हो, तपाईँ जस्तो आउने हो भने चाहिँ नि, यो त दुर्गा प्रसादजीले भन्नुहुन्थ्यो कि एउटा, म कहाँ जेलमा लगेर राख्छु, म त घुँडा पनि गोली हानेर त्यसपछि चाहिँ हस्पिटलमा लगेर राख्छु भनेर भन्नुहुन्थ्यो नि। अब जेलमा राख्दाखेरि चाहिँ अलिक कम सिधाको खर्च हुन्छ होला, उपचार गर्दा अलिक बढी खर्च हुन्छ होला, हजुर, राज्य खर्च किन गर्ने, तर घुँडामुनि गोली हान्ने कुरा त ठिकै छ, म चाहिँ फेरि घुँडामुनि गोली होइन फाँसी मृत्युदण्डको पक्षमा छु फेरि, होइन त्यति दयामायामा गर्दिनँ, जसको कारणले धेरै मान्छे गरिबीको कारणले आत्महत्या गर्न बाध्य भए, त्यो आत्महत्या गर्न बाध्य बनाउनेलाई बाँच्ने कुनै अधिकार छैन, न्याय नै हो सर्वोच्च न्याय, हेर्नु, त्यसमा म चाहिँ त्यसको पक्षमा छु।
अब कुनै न कुनै दिन त आउने रहेछन् नि भन्दा मूल काम त्यो भ्रष्टाचारको गर्ने र गराउने, एउटा गराउने वकिल हो, अर्को गराउने निर्णय गर्ने हो, होइन? यी दुवै सर्वोच्च हजुर त्यही बालवाटारको जमिनको सवालमा हेर्नु, यदि यो देशको कानुनको ठेलीहरूले बोल्न सक्थ्यो भने नि, यी कानुनका ठेलीहरूले बोल्न सक्थ्यो भने, यो कानुन आफै अदालतमा उभिएर बोल्न सक्थ्यो भने, पहिलो मुद्दा चाहिँ वकिललाई हाल्थ्यो, दोस्रो मुद्दा न्यायाधीशलाई हाल्थ्यो, तेस्रो मुद्दा पत्रकारलाई हाल्थ्यो, अनि नेता भन्नेले त चौथो मात्रै मुद्दा हाल्थ्यो कानुनले बोल्न सक्थ्यो भने। कानुनले बोल्न सकिरहेको छैन, कानुन बोल्न सकिरहेको छैन। जब धन बोल्छ तब कानुन चुप हुन्छ, जब पावर बोल्छ तब कानुन चुप हुन्छ। त्यो नजिर बसाइयो, अहिले भएको त्यही त छ नि। हिजो सबै केसहरूमा छैन, जब अन्तर्राष्ट्रिय शक्ति बोल्छ कानुन चुप हुन्छ। एमसिसीमा के हो, नागरिकता अध्यादेशलाई विधेयक भन्यो त अदालतले, मन्त्री परिषदबाट छलफल भयो, प्रधानमन्त्रीद्वारा प्रस्तुत विधेयक हुन्छ कि अध्यादेश हुन्छ? संविधानमा कायम पनि छैन त प्रधानमन्त्रीले विधेयक लगेर राष्ट्रपतिलाई दिने कुरा, अनि ठप्पा लगाएर ऐन बनाउने कुरा त संविधानमा कहीँ छैन। तर अदालतले हेरेन, किन हेरेन? विदेशी तत्त्व। अब विदेशी तत्त्व भनिहाल्नु यहाँले, मैले जीवराम भण्डारीको एउटा संवाद सुनेको थिएँ, पत्रकार भए पनि उहाँको पनि अन्तर्वार्ता लिएको थियो एउटा अनलाइन टेलिभिजनले। सानोभन्दा सानो कर्मचारीको प्रमोसन मसम्म अब विदेशी हस्तक्षेप हुन थाल्यो, जस्तै त्यो एउटा समय थियो एउटा पत्रिकाको जिल्लाको रिपोर्टर हुन दूतावासको चल्थ्यो, सम्पादकको त कुरै छैन, सम्पादकहरू परिवर्तन हुन्थे विदेशीको इच्छा अनुसार, ओके भन्दै हुनुहुन्थ्यो यहाँले। त्यही त, जस्तै प्रमोसनको लागि अब प्रहरीमा म यो यो खालको व्यतिथि विसङ्गति हुन दिन्न भनेर भाषण त गरे रवि लम्छानेले, तर पुरानै रवैयालाई निरन्तरता दिएको देखियो। उहाँको कुरा पत्याउने चाहिँ फेरि अब कोही छैन अहिले नेपालमा, उहाँको कुरा पत्याउने कोही छैन। उहाँको कुरा बोल्न थाल्ने बित्तिकै कहाँ ठग्यो भन्ने थाहा भइहाल्छ सबैले, त्यो तपाईँको चाहिँ पहिल्यै एजम्सन गर्छन्। यसले कुन कुरो, अहिले हेर्नु त गृहमन्त्री भएदेखि उहाँको एउटै काम छ आफ्ना अपराधको बारेमा बचाउ गर्ने, बाहेक केही काम गरिदिँदैन। उहाँ त राजनीतिमा आएदेखि आफ्नो बचाउ बाहेक केही देख्दैन मैले, त्यो बाहेक केही गरिदिँदैन। गृहमन्त्री मात्रै होइन, उहाँले जहिलेदेखि राजनीतिमा आउनुभयो, चुनाव जित्नु, त्यसपछि केस जहिलेदेखि पर्यो नागरिकता काण्ड, पासपोर्ट काण्ड, त्यहाँदेखि उहाँ त कन्टिन्यू बचाउमै हुनुहुन्छ। यो अहिले के चाहिँ गरेर एउटै काम गरे, सरकारमा गए, तलब भत्ता खाए, सारा प्रयोग गरेर एउटा निर्वाचन क्षेत्रमा, यिनीहरू त मन्त्रीमण्डलमा गएको त इलाम दुईमा त्यो पनि जमा प्रचार गर्नुभयो होइन, जमा सिरिज अफ हेर्नु न, सबै ठाउँमा काम बिगारेको, अनि किन नराम्रो गरेको भनेर सोधेको प्रश्नको जवाफ दिने बाहेक अर्को कुनै काम छ? अनि यस्तो राजनीति के गर्नु, कि नीति नयाँ देखाउनु, कि नैतिकवान हुनु, कि असफल भए पनि राम्रो काम गर्ने प्रयास गर्नु, अरूले गरे जस्तै गरिरहेछ त्यो पनि असफल भएको छ, अरूले गरे जस्तै भ्रष्टाचार गर्ने प्रयत्न गरेको छ त्यो पनि असफल भएको छ, अरूले जस्तै ब्याङ्क लुटे जस्तो सहकारी लुटिरहेछ त्यो पनि सबै नाङ्गो भएर बाहिर प्रमाण आइरहेछ, अलि नक्कल गर्दा पनि अक्कल पुर्याएर गर्ने हो भने त्यो चोर पनि राम्रो हुन्छ कि त्यो भएन। अलिकति अघि यहाँले सन्दीप लामिछानेको प्रसङ्ग कोट्याइराख्नु भएको थियो, यसलाई पनि अन्तर्राष्ट्रिय शक्तिकै हात छ भनिन्छ यिनलाई त्यो मुद्दा लाइनुमा, होइन? त्यो छिटो जस्तै आज एक नम्बरमा फैसला हुने चिज भएनछ, पछि हुने चाहिँ भयो, पेसी सारियो, सम्भवतः यिनीहरूले यो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि यो यसलाई चाहिँ रफादफा हुने रफादफा के भन्छन् त्यसलाई फैसला हुने गरी नगर्लान् जस्तो छाटकाट देखाए हो। हेर्नु हेरिनु पर्ने त सन्दीपकै मुद्दा थियो होइन, यहाँ तपाईँको सन्दीपले त्यो खेलमा सहभागिता नजनाउन् भन्ने विदेशी इन्ट्रेस्ट हुँदै हो, यो पक्का हो। त्यो अर्को मुद्दाको सवालमा चाहिँ मसँग फाइल पनि छैन, म त्यसको वकिल पनि होइन, पक्ष विपक्ष दुवैबाट होइन, तर सञ्चार माध्यममा आएका धेरै कन्टेन्टहरू र उहाँको मुद्दाको सम्बन्धमा आएका यस पूर्वका आदेशहरू पनि छापिएका थिए, ती सबै हेर्दा यिनै रवि लामिछानेलाई पहिला
विदेश जाँदाखेरि अदालतलाई जानकारी दिएर जानु, फर्केर कहिले आउने हो भन्ने स्पष्ट गरेर जानु, उपचार गर्ने सवालमा चाहिँ जानु तर अदालतको अनुमति लिएर जानु, त्यही भएर तिमीलाई चाहिँ जेलमा राख्दिन, यति काम चाहिँ गर्नु भनेर आदेश गराएको थियो नि हेमन्त रावल श्रीमानले. हेर्नु, अहिले उहाँलाई विदेश जाने भए खेल खेल्न जानु तर अदालतको अनुमति लिएर जानु, कुन मितिमा जाने कुन मितिमा फर्किने कागज गरेर जानु भनेर आदेश गर्न सक्छ क्या अदालतले? सक्दो रहेछ. मैले उदाहरणै दिएँ नि त, म उदाहरण बिना प्रमाण बिना बोल्दिनँ. हो, यस्तो सन्दीप लामिछानेको सवालमा हुन सक्थ्यो, रवि लामिछानेको सवालमा भयो, सन्दीपको सवालमा किन भएन? राजनीतिले संसारभरि देशको अनुहारमा कालो पत्तै हिँड्छ र राजनीतिजीवीहरूले देशको अनुहारमा विश्व मञ्चमा पोतेको कालोलाई पखाल्दै पखाल्दै सफा गर्दै खेलाडीहरू हिँड्छन्, देशको झन्डा उचो बनाउँछन्, देशको नाम रोशन गर्छन्. अब हो, यिनीहरूले देशको झन्डा पो उचाल्न आँटो, हामीले पोतेको कालो पो पखाल्न आँटो भनेर यतिसम्मको आदेश गर्दैन. मिडियाको पनि सत्ता हुन्छ, मिडियाको सत्ता सञ्चालन गरिरहेकोलाई त्यसो गर्न मिलु होइन, सत्ता साहित्यको पनि हुन्छ, सत्ता ज्ञानको पनि हुन्छ. सबैभन्दा उच्चतम सत्ता भनेको चेतन सत्ता हो, जो इनर सेल्फको सोभरेन्टीबाट तपाईँको विजडमबाट गाइडेड हुन्छ नि, त्यो मान्छेले यस्ता सबै कुराहरू विचार गरेर फैसला गर्ने आदेश गर्ने इत्यादि गर्छ. देशको कुरा छ, संसारका धेरै देशहरूमा नि यस्तो खालको तपाईँको मुलुकलाई एक कदम अगाडि बढाउन सक्ने अवस्था छ भने, त्यो सम्भावना छ भने, त्यसका लागि नियन्त्रित रूपमा उसका स्वतन्त्रताहरू दिने गरिन्छ, तर नियन्त्रित रूपमा. हेर्नु, यो राष्ट्रलाई सबैभन्दा माथि राखेर नसोच्नेहरूले सोच्दैन जस्तो कुरा, यस्तो किन हुन्छ? मरालाई किन फ्याटै फ्याटै छोड्न मिल्ने? तपाईँको खाँडका विरुद्धमा त्यत्रो प्रमाण हुँदाहुँदै होइन, त्यत्रो प्रमाण हुँदाहुँदै तपाईँको चाहिँ हाम्रो अख्तियारको प्रमुख भनेको मान्छेका विरुद्धमा त्यत्रो प्रमाण छ, अहिले आएको आएछ तपाईँको चाहिँ देवराज भट्टराईज्यूले लेख्नु भएको, किन कोही पनि केही पनि बोल्दैन, अदालतले यस्तालाई त छोडिदिन्छ. सबै विषयलाई हेरिनुपर्छ. अब यो मुद्दा तपाईँको स्थगित भएका विषयहरू चाहिँ यसका टेक्निकल कारणहरू रवि लामिछाने हाम्रो यो सन्दीप लामिछानेज्यूको आफ्नै तर्फको वकिलले स्थगित गराउनु भयो कि विपक्षीले गर्यो भने यताको तर्फको केही लाग्दैन होइन, यसो भएको हुनाले यो अनावश्यक रूपमा मैले फैसला गर्न नपरे हुन्थ्यो भनेर सोचे जस्तो चाहिँ देखिन्छ. यस्तो धेरै मुद्दामा चाहिँ तपाईँको हुने गर्छ, त्यो व्यक्त गर्दैनन् मान्छेहरूले, बेग्लै कुरा हो, यस्तो कहिलेकाहीँ चाहिँ पर्छ. अब कतिपय अवस्थामा योभन्दा अगाडि मानव सन्दीप लामिछानेज्यूको सवालमा सकारात्मक हुने कोणको कुनै आदेश गर्ने कुनै न्यायाधीशको इजलासमा परेछ भने मैले त पहिला जस्तो मानव झजी गरेको रहेछ होइन, झिकाउने आदेश भएको रहेछ पक्षलाई भने, त्यो मैले नै गरेको थिएँ, अघिल्लो आदेश बदर हुनसक्छ, फैसला बदर हुनसक्छ भन्ने ठानेर उहाँले झिकाउने आदेश गरेको हो नि, फेरि उहाँकैमा पऱ्यो भने मैले अस्ति यस्तो गरेको थिएँ, त्यस कारण मेरो दृष्टिकोण त एक हिसाबले त्यहाँ प्रष्ट भएको छ, म चाहिँ हेर्दिनँ है भनेर न्यायाधीशले भन्नु राम्रै कुरा हुन्छ. अनि अर्को पक्षको वकिलले पनि अस्ति सन्दीपको पक्षमा चाहिँ आदेश गर्ने न्यायाधीशकोमा परेछ, श्रीमान तपाईँले चाहिँ नहेर्दा राम्रो हुन्छ भनेर भन्न पनि सक्छ उसले, यस कारणले रोकिएको पनि हुनसक्छ, फेरि त्यसलाई स्थगित गर्नु नै राम्रो हुन्छ फेरि हेर्नु, त्यस्तो हो भने हो. यस्तो कारण के परेको छ, यो कारण नबुझिकन यत्तिकै, म त अन्धभक्त त कसैको पनि फ्रस्ट्रेसन त देखियो सन्दीप लामिछाने, त्यो चाहिँ हो अन्धभक्त चाहिँ म अन्धभक्त, म रवि लामिछानेको पनि अन्धभक्त भएको मन पराउँदिनँ, म सन्दीप लामिछानेको पनि अन्धभक्त भएको मन पराउँदिनँ. अन्धभक्तहरूले कुनै पनि तपाईँको लोकतान्त्रिक स्वतन्त्रताकै विरुद्धमा मत सिर्जना गर्छन्. हेर्नु, अन्धभक्तहरूले सधैँभरि देशलाई भड्कालामै जाग्छन्. यसो भएको हुनाले उहाँको मुद्दाको मेरिटमा प्रवेश गरेर हेर्ने विषय एउटा छ, किन स्थगित किन स्थगित. कतिपय अवस्थामा
स्थगित भएन भने त्यसमा अन्याय पर्न पनि त सक्छ नि, हजुर होइन र? मानव सन्दीप लामिछानेको विपक्षमा योभन्दा पहिला चाहिँ मानव कुनै एकजना न्यायाधीश जिल्ला अदालतमा हुनुहुन्थ्यो, उहाँले फैसला गर्नुभयो, मुद्दा उच्चमा पुगेछ, उच्चमा जिल्ला अदालतको न्यायाधीश चाहिँ तपाईँको बढुवा भएर उच्च अदालतमा आउनु भएको छ, अनि अस्ति सन्दीपको विपक्षमा फैसला गर्ने नै न्यायाधीशकोमा परेछ भने, अनि त्यो स्थगित भएको रहेछ भने किन स्थगित गरेको भनेर गराउन मिल्छ? उहाँले त फेरि पनि सन्दीपको विरुद्धमा फैसला गर्नुहुन्छ नि, होइन र? हो, यस्तो भयो भने स्थगित हुन्छ कि? यस्तो हुन सक्छ, यस्तो पनि हुनसक्छ नि त, यहाँ कतिपटक त्यस्तो भयो होला, होइन? इत्यादि कारणले हुनसक्छ बहस मूल रूपमा गर्नुपर्ने वकिलको बाबुआमा मरे होला नि, 13 दिनको क्रिया गर्न बस्नु पर्यो होला। म विरुद्ध षड्यन्त्र भएको हो, म सबैलाई सार्वजनिक गर्छु। साङ्केतिक रूपले उनले महिला अभियन्ता भनेर सायद माइती नेपालको अध्यक्षलाई इन्डिकेट गरेरै स्ट्याटस लेखे, निकै लामो भावुक स्ट्याटस छ। अब हो यो बरु सक्छु भने मलाई दोषी ठहराओ, मलाई 8 वर्ष सजाय होइन, मलाई मृत्युदण्ड दियो होइन भने मैले खेल्न पाउने अधिकार, मेरो क्षमताले मैले राष्ट्र चिनाउने एउटा मेरो खेलबाट मलाई वञ्चित नगर। होइन, उहाँले यो निकै अगाडि नै सार्वजनिक गर्नुपर्थ्यो, होइन? अहिले पनि प्रष्टैसँग गरिदिनु भयो भने झनै राम्रो हुन्छ, यसले मुद्दालाई नै सहयोग पुग्छ कि, मुद्दाको फैसला गर्ने क्रममा पनि सहयोग पुग्छ, त्यसलाई पनि सार्वजनिक गरिँदा हुन्छ, सार्वजनिक गर्नुपर्छ भन्ने म पक्षमा छु। र उहाँलाई परेको पीडा जुन छ नि, त्यो पीडा एउटा त्यो उमेरको मान्छे होइन, अनि राष्ट्रका लागि यति गरेको मान्छे, विश्वमै तपाईँको बलरमा सबभन्दा छिटो 100 विकेट लिने प्लेयर रहेछ हो। अब अर्को एउटा कुरा चाहिँ महत्त्वपूर्ण, हेर्नु, जोसुकै जुनसुकै कुलमा जन्मेको होस्, जतिसुकै प्रगति गरेको होस्, तपाईँको एकदम राम्रो चाहिँ पत्रकार होस्, राम्रो तपाईँको चाहिँ होइन राजनीतिक कर्मी होस्, उसका धेरै समर्थक छन् भन्दैमा उसले तपाईँको कानुन विपरीतको काम गर्न पाउँछ? पाउँदैन नि, पाउँदैन, होइन? मिडियाको कभरमा पनि गर्न पाउँदैन, खेलकुदको लोकप्रियताको कभरमा पनि गर्न पाउँदैन, त्यो तपाईँको चाहिँ मलाई यति मान्छेले भोट हाले, मेरो यति भोटर छन् भनेर पनि गर्न पाउँदैन। त्यो मेरिटमा प्रवेश गरेर गर्ने कुरा चाहिँ अर्को कुरा छ। हेर्नु, मैले त्यो मिसिल नहेरेको भएको हुनाले, यदि कुनै पनि लोकप्रियताको आडमा कसैले पनि गलत काम त गर्नै पाउँदैन, तर यो मुद्दा चलेको उहाँले गरेको हो कि भन्ने आशंका हुँदाहुँदै पनि उहाँलाई खेल खेल्नका लागि नरोक्ने गरिकन आदेश गर्न सक्छ क्या अदालतले? गर्न सक्थ्यो, जसरी रवि लामिछानेको सवालमा विदेश जानुपऱ्यो भने अनुमति लिएर जानु अदालतको भन्ने थियो नि, उहाँलाई खेल खेलेर यो दिन फर्केर आउँछु भनेर कागज गरेर पठाउँदा हुन्छ क्या? त्यत्रो खेलाडी देश छोडेर भाग्दैन, अर्को ठाउँ बस्दैन कि? बस्दैन, पहिले पनि त उनी विदेशमै हुँदाखेरि उनलाई उनीमाथि पक्राउपुर्जी जारी थियो, हो नि? अनि केही भयो भने इन्टरपोलबाट झिकाउँछु भन्ने कुरा पनि आयो, उनले आए सिलिन्डर गरे, त त्यस्तै केस छ। जीवी राई कहाँ छन् के छन् कुनै खोजनीति छैन, अनि त्यो भएको हुनाले यहाँ देखिदेखि बालो टर्के जमिन खाने मान्छे चाहिँ खुलेआम डुलिरहेछन्। अब एउटा देशको नाम त्यस्तो गर्ने मान्छे खेलाडीलाई चाहिँ जान नदिने यस्तो अदालतले गर्नु हुँदैन, समय त अहिले पनि छ। अघि भनेको रविको जस्तो आदेश दिएर उहाँलाई चाहिँ कागज गराएर खेल्न पठाए हुन्छ। हस् हस् सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा। जय नेपाल।